E-Nepal Khabar. बसेर फोटो खिच्न म तम्सिएँ र ढुङ्गामा फोटो खिच्न दीपक शर्मा भाइले तलबाट मोबाइलबाट मेरो फोटो खिचिदिनु भयो. खिच्दै गर्दा खिच्ने क्रममा म यसो यता फर्केँ. यो यथार्थ यता फर्किँदै गर्दा मलाई बुद्धको एउटा आसनमा झलक्क इन्लाइटमेन्ट फिल भयो, मलाई झपक्क छोप्यो. मैले यता फर्किँदै गर्दा त्यो छोपेर मैले आहा बुद्ध देखेँ भनेपछि मैले दीपक भाइलाई तलबाट मोबाइल मागेँ. मोबाइल मागिसकेपछि मैले माथि उहाँ तल बाटोमा हुनुहुन्थ्यो, यता कोही आउने थिएन त्यति बेला. र मैले फोटो खिचेँ, हेरेँ अनि आ हेर्नुहोस् त भनेपछि उहाँले पनि फोटो खिच्नु भयो. हेऱ्यौँ दुईजना, हामी चकित भयौँ. यस्तो अवस्था, यति हर्षित भयौँ कि यो सधैँ हाम्रा पिता पुर्खा यो स्थानीयहरू हिँडेको यो बाटो आज हामीले यसलाई बुद्ध हिलको एउटा उपमा दिने, एउटा विशेषण दिने अवसर मिल्यो. र यो पत्ता लगाउन मैले देखे पनि फोटो खिच्ने दीपक शर्मा भाइ हुनुहुन्छ, हामी दुईजना थियौँ र मैले यसको श्रेय हामीले मात्र होइन हामी सबैको हो भन्न चाहन्छु. किनभने प्रकृतिले दिएको उपहार हो बुद्ध हिल. हामी सबैको अब पर्यटकीय गन्तव्य बनेको छ र संयोग हो हामीले त्यति बेला यो बुद्ध हिललाई देख्ने अवसर पायौँ. र मैले देखिसकेपछि दीपक शर्मा भाइलाई देखाएर हामी दुईजना यहाँबाट हिँड्दै हिँड्दै मालिका गयौँ. र मैले त्यस पछाडि फेसबुकमा पोस्ट गरेँ बुद्ध हिल बागलुङ भनेर. र त्यो फोटो हेरिसकेपछि धेरैले मलाई त्यहाँ चाहिँ म्यासेन्जरमा कमेन्ट गर्नुभयो, ओहो यो कहाँ हो, यो कस्तो हो, यो जाउन घुम्न भन्ने क्रममा खिमबहादुर छेत्री भाइ लगायतको टोलीलाई फेरि मैले यहाँ लिएर आएँ. उहाँहरूले पनि एक किसिमकै यसलाई एक्सप्लोरमा सपोर्ट गर्नुभयो प्रमोसन गर्ने. र दैनिक मान्छेहरूको यहाँ आहा बुद्ध हिल बुद्धको प्रतीक भन्दै आउने क्रम जारी रह्यो. कोरोनाले मान्छे चाहिँ डराएको अवस्थामा पनि एकाध मान्छेहरू आउने यहाँ चाहिँ आँट गर्नुभयो र बुद्धत्वले तान्यो सबैलाई. र बुद्धत्व जब हामी सबैका माझमा छरपष्ट भयो र अहिले हामीलाई त्यो फिल गराउने यो ठाउँ अब हामी सबैको बनेको छ. यति नजिकै भए पनि हामीले सुनिराखेका थियौँ, तर म पनि आज पहिलोचोटि नजिकबाट आएर अलिबेर निहाल्नु पऱ्यो. अलिबेर निहालिसकेपछि अनि हामीले त्यो आकृति त्यो ठक्कै देख्ने अवसर पनि पायौँ. त्यसका लागि यहाँ जुन युवा भाइहरू बहिनीहरू जसले एउटा पहल गर्नुभयो र यसलाई अलिकति प्रचारात्मक रूपमा र एउटा पर्यटकीय स्थलको रूपमा यसलाई विकास गरेर अगाडि लानुपर्छ भनेर जुन पहल गरिराख्नु भएको छ, सम्पूर्ण युवा भाइ बहिनीहरूप्रति मैले आभार पनि प्रकट गर्न चाहन्छु. यहाँ जनप्रतिनिधिज्यू पनि यहीँ हुनुहुन्छ र यसलाई एउटा पर्यटकीय स्थलको रूपमा अगाडि बढाउनका लागि र मैले मेरो संस्थाबाट एउटा आफूले गर्न सक्ने सहयोग र एउटा बागलुङ नगरपालिकाभित्रकै एउटा नागरिक र हिजो एउटा थोरै मत नपुगेको जनप्रतिनिधिको हैसियतले पनि मैले आफ्नो ठाउँबाट गर्न सक्ने सबै प्रयत्नका लागि मैले प्रतिबद्धता पनि जाहेर गर्छु. यहाँका युवा साथीहरूसँग हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु. ओडाबाट चाहिँ यो पनि यस्तो गजब र चाहिँ संयोग चाहिँ परेको छ. यो न 6 नम्बरमा पर्छ न 7 नम्बरमा पर्छ, दुईवटा ओडाले बराबरी चाहिँ अपनत्व चाहिँ ग्रहण गर्नुपर्छ. 6 नम्बरले पनि उत्तिकै विकासको लागि चाहिँ यहाँलाई बजेट खर्च गर्नुपर्छ, 7ले पनि उत्तिकै बजेट खर्च गर्नुपर्छ. अब चाहिँ यस आगामी दिनमा हामीले यस क्षेत्रको विकास गर्नका लागि ओडाले चाहिँ गर्नुपर्ने सहयोग पनि यहाँहरूलाई चाहिँ हुनेछ. हामी यो चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ. अब यो क्षेत्रको चाहिँ जग्गाहरूको चाहिँ व्यवस्था गर्न सकियो भने पक्कै पनि यो क्षेत्रको चाहिँ विकास हुन्छ र चाहिँ हामीले सबैले चाहिँ गौरवबोध गर्नुपर्छ. यो क्षेत्रकाले त्यति ठुलो पञ्चकोट त्यहाँ छ, यहाँ चाहिँ बुद्ध शिला अहिले हेर्नुभएको छ तपाईँले. यहाँको उपस्थितिले तपाईँ हेर्नुभयो भने हामीलाई गौरव गर्नुपर्छ. यहाँ चाहिँ पत्रकार बन्धुहरू हुनुहुन्छ, राष्ट्रिय कलाकारहरू हुनुहुन्छ, यहाँ चाहिँ नेताहरू हुनुहुन्छ, यहाँ चाहिँ यति चाहिँ तपाईँको चाहिँ सक्रिय युवाहरू चाहिँ एक्टिभ हुनुभएको छ. यो डाँडोमा यसरी बसिरहँदा हामीले गौरव बोध गर्नुपर्छ. अब यसको विकासको लागि हामी एकजुट भएर हामीले यो प्राकृतिक रूपमा बनेको चिजलाई अब यसको संरक्षण व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने चिजमा पनि यहाँको हाम्रो प्रदीप भाइको संयोजकत्वमा एउटा टिम पनि छ र मलाई लाग्छ यसको प्रमोटिङ गर्ने चिजमा त्यति धेरै सदरमुकामको नजिक भएको हुनाले यहाँहरूलाई धेरै कठिन हुन्छ जस्तो लाग्दैन. तर यहाँ आइसकेपछि पनि मान्छेहरूलाई यसो भुल्ने यहाँको अझै यहाँको व्यवस्थापनको पार्टमा चाहिँ जस्तो फोहोरहरू हामीले देख्न थालिसकेका छौँ. हामी जति सचेत भए पनि हामीले दिन्छौँ जथाभावी फालै हिँड्छौँ. यो चिजहरू चाहिँ अलिक व्यवस्थित रूपमा चाहिँ अगाडि बढाउन सक्यौँ भने यसको वेल म्यासेज चाहिँ हामीले दिन सक्छौँ र धेरै अपेक्षाका साथ मान्छे यो बुद्ध हिलमा आएको हुन्छ त्यसलाई चाहिँ राम्रो म्यासेज लिएर यहाँबाट फर्किने बनाउन सक्यौँ भने त्यसले अरू 5 जनालाई प्रचार गर्न सक्छ, 10 जनालाई प्रचार गर्न सक्छ र यसरी यो प्रमोट हुन्छ.
त्यसैले म यहाँहरूलाई यो जुन प्रमोटिङ गर्ने काम गर्नुभएको छ यहाँको सबै स्थानीयहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्छु। आज हामीलाई यो कार्यक्रममा बोलाउने प्रदीप भाइ लगायत यहाँको टिम, यहाँको स्थानीयवासी सबैलाई म धन्यवाद दिन्छु। यहाँहरूको साथमा हामी यसको प्रमोटिङका लागि हाम्रो तर्फबाट एज अ पत्रकारका हिसाबले, संस्थागत हिसाबले के गर्न सकिन्छ, कस्तो कस्तो पार्टमा हामी सहकार्य गरेर समन्वय गरेर जान सकिन्छ, यहाँको वडासँग पनि हामी त्यही किसिमले सहकार्य समन्वय गर्ने प्रतिबद्धता कमिटमेन्ट पनि यहाँहरूको बिचमा व्यक्त गर्छ। तपाईँ होला, कोही पैसा हाल्नु पर्ला, कोही के होला, त्यो संस्था हामीहरूले अब खोज्न जरुरी छ। किनभने यो चिजै यहाँ त यो टाकुरामा त छ कि, तर यसलाई विस्तार र व्यवस्थापन गर्नका लागि हामीले यहाँ चाहिँ नि यो जग्गा नभएसम्म यो टाकुरामा जसले जे भने पनि हामी गर्न सक्दैनौँ। मुख्य त हामीलाई चाहिएको यो जग्गा हो जस्तो लाग्छ, र यसलाई तत्काल व्यवस्थापन गर्नलाई मैले जब रामजी नेपाली लगायत यहाँ आएर हामी समिति गठन गऱ्यौँ, त्यस दिनदेखि नै मलाई चर्चर भइहाल्यो र बाटो थिएन, त्यो बाटोलाई तपाईँको बनाउनलाई मैले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यो त्यो बाटोबाट यहाँसम्म तत्कालै प्रधानमन्त्री रोजगार कार्यक्रमबाट यहाँसम्म बाटो ल्याउनलाई मैले योजना हालिसकेको छु। र त्यसरी नै अब हाम्रो खेमराजीले पनि अब यताबाट यो प्रधानमन्त्री रोजगार कार्यक्रम हुन्छ अथवा कुन कार्यक्रम हो खेमराजीले पनि तुरुन्त यस यताबाट यहाँ हाल्नुपर्छ भन्ने मेरो पहिलो माग हो। लगायत सम्पूर्ण उपस्थित मेरा अग्रज, मेरो माननीय, मेरो सम्माननीय, मेरो मायाका खानीहरू, सम्पूर्ण उपस्थित व्यक्तिहरूमा म प्रदीप गौतम र बुद्धहीन समितिको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज हामी यो हालसालै धेरै पनि भएको छैन, असारको 29 गते पत्ता लागेको बुद्ध हिलको ठ्याक्कै बायाँपट्टि बसिरहेका छौँ। यहाँ बस्दै गर्दा, सबैजना उपस्थित हुँदै गर्दा र यो जमात देख्दै गर्दा मलाई आज मनमा यस्तो आशा जागेको छ, तपाईँहरू सबैको साथ सहयोग मिल्नेछ, तपाईँहरू सबै जुटेर यसलाई बनाउनमा लाग्नुहुनेछ। सम्पूर्ण वडाका दुईवटा वडाका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले प्रतिबद्धता गरिसक्नु भएको छ। हामी नितान्त सबभन्दा सुरुमा बाटो नभई भएको छैन, हामीलाई बाटो भन्दा पनि बाटो सँगसँगै हामीलाई खानेपानी र शौचालयको सबैभन्दा ठुलो आवश्यकता छ यो ठाउँमा। यहाँ आउने व्यक्तिहरू बाटोमा हिँड्दै आएर मात्र यहाँ सन्तुष्टि पाउँदैन, यहाँ आउने व्यक्तिहरूलाई प्यास लाग्छ, त्यो प्यास मेटाउनको लागि पानी चाहिन्छ, र पानी खाइसकेपछि शौच गर्नुपर्छ, त्यसको लागि शौचालयको पनि आवश्यक पर्छ। सबैभन्दा पहिला वडाध्यक्षहरूले वडाबाट हुन्छ, नगरमा समन्वयन गरेर हुन्छ, अथवा प्रदेशमा यो कुरालाई पुऱ्याएर हुन्छ, उहाँहरूले खानेपानीको स्रोत खोलेर यो ठाउँमा खानेपानी ल्याउने व्यवस्था मिलाउनुहुन्छ, हामीलाई सहयोग गर्नुहुन्छ भन्ने कुरामा म पूरा आशावादी छु। र यो क्षेत्र बागलुङ जिल्ला पर्यटकको रूपमा एकदम आकर्षित बन्दै गएको, धेरै नयाँ कुराहरू पत्ता लाग्दै गएको, धेरै मानव निर्मित चिजहरू पनि धेरै आकर्षक बन्दै गएको जिल्ला बनेको छ। हाम्रो बायाँ भागमा पञ्चकोट छ, दायाँ भागमा विभिन्न कोटहरू जस्तो कारीकोटहरू, माझकोट, संसारकोटहरू यी हाम्रै यही भेग हुँदै माथितिर गइरहेको छ पर्यटकीय गन्तव्यको। यो चरम सुरुवातको बिन्दु भन्दा पनि मिल्छ, बागलुङ कालिकादेखि संसारकोट जाने पर्यटकीय गन्तव्यको यात्राको बिचमा पर्ने यो गन्तव्यलाई हामी सबै मिलेर यसको प्रवर्धन गर्नेछौँ भन्ने कुरामा म आफू पनि विशुद्ध हुन चाहन्छु, र तपाईँहरूको साथ सहयोग मिल्नेछ भन्ने कुरामा पनि म विशुद्ध हुन चाहन्छु। हामी अहिले तत्काल त्यो बनाइसके पछाडि बुद्धको नाम जोडिएर हामीले बुद्ध हिल नाम दिए पनि यहाँ सबैले आफ्नो तरिकाले आफ्नो आकार देख्न पाउँछ। सबैभन्दा मुख्य कुरो त यो डाँडोमा आउँदै गर्दा मान्छेहरू आनन्दको अनुभूति लिनको लागि आउनुहुन्छ, त्यसको लागि मेडिटेसन गर्नको लागि, एउटा आध्यात्मको लागि माथि कुटीहरू बनाउन सकियो भने हामीले मान्छेहरू ध्यान गरेर ध्यानमग्न रूपमा बस्न सक्छन्। हामी यहाँ माथि जाँदै गर्दा कुनै व्यक्तिहरूको जग्गा किन्नुपर्ने अवस्था पनि आउँदैन, हामीसँग जङ्गलकै क्षेत्रहरू छन्, त्यहाँ केही कुटीहरू राखेर ध्यानमग्न तरिकाले बस्नको लागि 8-10 हामीले कुटीहरू बनाउन सकियो भने यहाँ आएर जो व्यक्ति पनि आफ्नो समस्याहरू, आफ्नो टेन्सनहरू चाहिँ टाढा भगाउनको लागि मेडिटेसन गर्न सक्ने ठाउँ बनाउन सकियो भने पनि हामीले यसलाई फरक ढङ्गबाट चिनाउन सकिन्छ। पहाड हिमाला
अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार सुन्किन्छ है वस्तु अनुसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस् मेरो पैतालाले किरै नमारोस् चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस् मेरो पैतालाले किरै नमारोस्। ई नेपाल खबर।